दोस्रो लहरको महामारीले अत्याउन थालेपछि वैशाख दोस्रो सातादेखि मुलुकका सबैजसो जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँ उपत्यकामा अपेक्षित रूपमा संक्रमण नघटेपछि प्रतिबन्ध थप कडा पारिएको छ, तर निषेधाज्ञाका अवधिमा संक्रमण नियन्त्रणका लागि गर्नै पर्ने काम भने गरिएको छैन। संक्रमण अपेक्षित रूपमा नघटेको भन्दै शुक्रबारदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा थप कडा पारिँदैछ। खाद्य तथा किराना पसल र डिपार्टमेन्टल स्टोर बन्द गरी आवागमनमा पनि थप कडाई गरिँदैछ। पहिलो लहरको भन्दा यसपालिको भाइरस बढी संक्रामक एवं घातक भए पनि सबै संक्रमितको पहिचान हुन सकेको छैन। घरभित्रका संक्रमितले अन्यलाई सार्ने जोखिम बढी हुँदा समेत समुदायमा परीक्षण बढाइएको छैन। परीक्षण नबढाएसम्म निषेधाज्ञाले मात्रै संक्रमणको साङ्लो चुडाउन नसकिने जनस्वास्थ्यविद बताउँछन्। कर्मीहरू ओडा ओडामा घर घरमा पस्नु पर्यो, समुदाय समुदायमा पस्नु पर्यो, तब मात्रै यसको चाहिँ अहिले उद्देश्य प्राप्त गर्न सक्छ। न त यो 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 निषेधाज्ञाले मात्रै यो चाहिँ अब स्थानीय प्रशासन 2028 सामुदायिक रे साम्प्रदायिक दङ्गा रोक्ने, राजनीतिक दङ्गा रोक्ने यस्तो कामको लागि तयार भएको कानुनको प्रयोग गरेर यस्तो उच्च सरुवा रोगमा यिनीहरूको प्रयोग सीमित हुन्छ। निषेधाज्ञा लागू हुनुभन्दा अघिल्लो दिन वैशाख 15 गते 13,800 को परीक्षण गर्दा 4774 जना संक्रमित भएका थिए। करिब 35% संक्रमण दर थियो। त्यस दिन 27 जनाको मृत्यु भएको थियो। अहिले 19,000 को परीक्षण हुँदा 6600 जना अर्थात 35% संक्रमण देखिएको छ, जबकि संक्रमण दर 5% नाग्नु नै चिन्ताजनक मानिन्छ। यसबीचमा संक्रमणको वृद्धि दर रोकिए पनि पहिला भन्दा घट्न सकेको छैन। नियन्त्रणका अरू योजना प्रभावकारी नहुँदा महामारी रोकथाम कठिन भएको छ। एक महिना यता 75 जिल्लामा निषेधाज्ञा लागू गर्दा पनि संक्रमण अपेक्षित रूपमा नघट्नुले निषेधाज्ञासँगै परीक्षण र उपचारमै जोड दिनुपर्ने देखिन्छ। अब जनस्वास्थ्यको अथवा हाम्रो डाक्टर नर्सहरूले मात्रै पुग्दैन भने आर्मीलाई मोबिलाइज गर्ने कि अनि त्यो लैङ्गिक स्तरमा जानु पर्यो कि हामीले ठुलो स्तरमा गएर यसलाई चाहिँ ल कुन एरियामा चाहिँ कमी भइरहेछ, कुन एरियामा कमजोरी भइरहेछ, त्यो एरियालाई चाहिँ हामीले चाहिँ फोकस गरेर त्यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर गभर्मेन्टले स्ट्रङ मेजर्सहरू लिनु पर्यो कि। निषेधाज्ञाले आवागमन कम भयो, केही आइसोलेसन केन्द्र बढाइए, तर अहिले पनि आफैलाई शङ्का लागेर र अस्पताल पुगेका बिरामीको मात्र परीक्षण भइरहेको छ। त्यसैले निकै संक्रामक देखिएको भाइरसको दोस्रो लहर रोक्न निषेधाज्ञा प्रभावकारी बनाउनका साथै समुदायमा परीक्षण बढाउनै पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सृजना बास्तोला, काठमाडौँ।